हरि ओम् यं ब्रह्मवेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वद्गतेः कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पङ्क्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। श्रीगरुडाय नमो नमः। अर्चितानाममूर्तानां पितॄणां दीप्ततेजसां नमस्यामि सदां तेषां ध्यानिनां दिव्यचक्षुषाम्। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्तवृन्द हार्दिक नमन हार्दिक प्रणाम। सोह्र श्राद्धको यो पावन र पितृहरूको श्रद्धाको समयमा यहाँहरूलाई हामीले श्रीमद् गरुड महापुराण पितृपुराणको कथालाई श्रवण गराइरहेका छौं। आज तेस्रो दिनको कथामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत हार्दिक प्रणाम गर्दछौं। विशेष गरी गरुड महापुराण यस्तो पुराण हो जो पितृहरूको तृप्तिका निम्ति पूर्वजहरूको मुक्तिका निम्ति अत्यन्तै उपयोगी पुराण। वास्तवमा जसरी गरुडको छायामा परिसके पछाडि सर्प भाग्न थाल्दछ, सर्प डराउन थाल्दछ, त्यस्तै गरुड महापुराणको श्रवणले यो गरुड महापुराणको ज्ञानले के हुन्छ भने हामीभित्र भएका पाप रूपी, हामीभित्र भएका शङ्का रूपी र हामीभित्र भएका असत्य रूपी जति पनि सर्पहरू छन् ती सर्पहरू निस्केर भाग्दछन्। श्रीमद् गरुड महापुराण भगवान हरिले रुद्रलाई बताउनुभयो। यसरी रुद्रद्वारा बताइएको यो पुराणको विषयमा व्यासले चर्चा गर्नुभयो सुतजी महाराजका समक्षमा र सुतजी महाराजले यो गरुड महापुराणलाई 28,000 सौनका ऋषिहरूलाई श्रवण गराउनुभयो र गरुड महापुराण आफ्ना पिता कश्यपलाई पुत्र गरुडले पनि सुनाउनुभयो। अब ब्रह्माजीले व्यासलाई भन्नुहुन्छ, हे व्यास, अब अष्टाङ्ग योगका विषयमा व्याख्या गर्नुभयो गरुड महापुराणमा। ब्रह्माले भन्नुहुन्छ, हे व्यास, स्वर्ग आदि स्थापना गर्ने पूज्य भगवान हरि स्वयम्भू र उहिलेका विप्रहरूले आफ्ना जुन जुन धर्महरू बताउनुभयो, पूर्वजहरूले धर्मको जो लक्षण बताउनु भएको छ त्यो विषयमा अब म व्याख्या गर्छु। ब्रह्माजीले भन्नुहुन्छ, यजनम याजनम दानम ब्राह्मणस्य प्रतिग्रह। ब्राह्मणका धर्म 6वटा छन्। यजन यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने र पढ्ने र पढाउने, यी 6 प्रकारका कर्महरू कसका हुन्? ब्राह्मण वर्गका हुन्। ब्राह्मणले गर्नुपर्छ। दान गर्ने, अध्ययन गर्ने, यज्ञ गर्ने यी कर्महरू सबैका साझा कर्म हुन्। क्षत्रियले विशेष गरी दण्डस्तथा क्षत्रियस्य, क्षत्रियहरूले दण्ड दिने, सुरक्षाको कर्म गर्ने कर्म जो वर्ण धर्म छ त्यसमा जसले सुरक्षाको प्रदान गर्नुहुन्छ उहाँहरू क्षत्रिय कर्ममा आबद्ध हुनुहुन्छ। अनि कृषि र वैश्यस्य सस्यते, कृषि कर्म गर्नेलाई वैश्य कर्म भनियो र 2 जाति ब्राह्मणको सेवा गर्नु शूद्रहरूको धर्म साधन मानियो। शिल्पकारिता जीवनको यो के गर्नका निम्ति, कर्म गर्नका निम्ति यज्ञ पनि सबैको धर्म भनेर बताइयो। अब ब्रह्मचारी भनेको के हो त प्रभु? व्यासले प्रश्न गर्नुहुन्छ भगवान ब्रह्माजीलाई। ब्रह्माजीले भन्नुहुन्छ, भिक्षाचर्याथ शुश्रूषा गुरोः स्वाध्याय एव च सन्न्यास कर्माग्नि कार्यञ्च धर्मोऽयं ब्रह्मचारिणः। अब ब्रह्मचारीको धर्म के हो त भने भिक्षा लिनु, गुरुको सेवा गर्नु, स्वाध्यायन गर्नु, सन्यास कर्म गर्नु अनि अग्नि कर्म गर्नु, नित्य अग्निमा हवन गर्नु यो ब्रह्मचारीको कर्म हो। सबै आश्रमहरूमा 2 विधा 4 किसिमका हुन्छन्।
ब्रह्मचार्य पालना गर्दै नैष्ठिकले रहनु, ब्रह्म तत्पर हुनुपर्छ। जसले विधिवत रूपमा वेदको अध्ययन गरेर गृहस्थ आश्रममा गएको छ त्यो व्यक्ति मृत्यु पर्यन्त निष्ठामा रहनुपर्छ। मृत्युलाई अथवा मृत्यु प्राप्ति नहुने समयसम्म निष्ठामा रहने, पितृहरूको उपासना गर्ने, पितृहरूको अर्चना गर्ने, देवताहरूको सेवा गर्नुपर्छ। अब विशेष गरी अग्नि र अतिथिको सेवा, यज्ञ, दान र देवताको पूजा, पितृको उपासना यो गृहस्थका धर्म हुन्, गृहस्थका कर्म हुन्। जब व्यक्ति ब्रह्मचर्य आश्रममा रहन्छ तब उसले गर्नुपर्ने कर्म भनेको अध्ययन हो, गुरुको सेवा हो। जब व्यक्ति गृहस्थ धर्ममा प्रवेश गर्दछ प्रभु, तब गृहस्थीले गर्नुपर्ने के हो त भने अतिथिको सेवा गर्ने, देवताको पूजा गर्ने अनि पितृहरूको सत्कार गर्ने। उदासीन र साधक गरी गृहस्थहरू पनि दुई किसिमका हुन्छन्। परिवारलाई पालना गर्ने जो गृहस्थ छ ऊ त साधक हो। जो परिवारलाई पालना गर्दछ, भक्तवृन्द, सज्जनवृन्द, परिवारलाई पालन गर्नु पनि सानो कुरा होइन, सामान्य कुरा होइन। गरुड महापुराणमा ब्रह्माजीले बताउनु भएको छ व्यासलाई, हेर व्यास, गृहस्थ धर्ममा परिवारलाई पाल्नु, सन्तानको लालन पालन गर्नु कति दुःख छ, कति कष्ट छ, कति सङ्घर्ष छ। त्यसैले परिवारलाई पालन गर्ने गृहस्थी त साधक हो। कुटुम्ब भरणे युक्तः साधकोऽसौ गृही भवेत्। कुटुम्बलाई पालन गर्नेवाला जो छन् तिनीहरू त साधक हुन्। तीन प्रकारका ऋणहरू मेटाएर, एउटा ब्राह्मण, एउटा ऋषि ऋण, देव ऋण, पितृ ऋण, यी सबै प्रकारका ऋणहरूलाई हटाएर पत्नी धन आदि छोडेर जो एक्लै विचरण गर्दछ भने त्यो उदासीन गृहस्थी हो। अब वनवासी भनेको को हो त भन्दा भूमौ मूल फलासित्वम स्वाध्यायस्तप एव च संविभागो यथान्यासम धर्मोऽयं वनवासिनः। भुइँमा झरेका फलफुल खाएर स्वाध्याय गर्ने, तपस्या गर्दै उचित किसिमले न्यास गर्दै रहने धर्म वनवासीको धर्म हो। तपस्याले जो वनमा के हुन्छ, तप गरेर बस्दछ, देवताको यज्ञ गर्दै जसले हवन गर्दछ, स्वाध्यायमा जो लाग्छ त्यो वनवासी उत्तम तपस्वी हो। तपस्याले खिचिएर जो ध्यानमा संलग्न हुन्छ उही वनमा बस्नेलाई सन्यासी हो भनेर जान्नुपर्छ। जो नित्य योगको अभ्यासमा लागेर आफ्ना इन्द्रियलाई जित्दै जो उत्कर्षमा जान्छ, उत्कर्षमा जान चाहन्छ, भगवत प्राप्तिको इच्छा गर्दछ भने त्यो भिक्षु पारमिष्टिक भिक्षु हो। आफूभित्रै रमाउँदै सधैँ सन्तुष्ट रहने व्यक्ति महामुनि हो। तर सम्यक रूपले चन्दन लगाएको योगीलाई भिक्षु भनेर भनिन्छ। त्यसैले भिक्षु भएर वेद पढ्ने, मौन रहने, विशेष गरी तप ध्यानमा रहने, सम्यक रूपमा ज्ञान वैराग्य पालन गर्ने धर्म भिक्षुको धर्म हो। अब कोही ज्ञानले सन्यासी, कोही वेद सन्यासी, कोही कर्म सन्यासी गरी पारमिष्टिकहरू पनि तीन किसिमका हुन्छन्। यसरी अब विभिन्न प्रकारले सन्यासीको विषयमा बताउनु भयो। अब आज के छ त भने विशेष गरेर धर्मद्वारा मोक्षको प्राप्ति हुन्छ, अर्थले कामना उत्पन्न हुन्छ। प्रभु, धर्म गर्ने व्यक्ति त मोक्षको कामना गरेका हुन्छन्। जो अर्थ कमाएका छन्, जसले आर्थिक उपार्जनको विषयलाई प्रमुख ठानेका छन्, त्यहाँ कामना उत्पन्न हुन्छ। प्रवृत्ति र निवृत्ति गरेर वैदिक कर्म पनि दुई प्रकारको हुन्छ। ज्ञान सहितको कर्म निवृत्ति र पञ्चाग्नि सहित देव पूजन प्रवृत्तिको अर्थ हो। अब विशेष गरेर ब्राह्मणको धर्म के हो त? क्षमा दमो दया दानम अलोहाभ्यास एव च आर्जवन चानसूया च तीर्थानु शरणम तथा क्षमा दिन सक्नु। संसारमा क्षमा दिने प्रवृत्ति धेरै कम रहेको हुन्छ मान्छेमा। जो कोही व्यक्तिले सहजै क्षमा दिन सक्दैनन्, क्षमा दिने, दम, दया, दान र लोभहीनता, जसमा लोभ छैन, जसमा कुनै पनि प्रकारको वस्तुलाई प्राप्त गरौँ भन्ने लोभ छैन, जो अभ्यासले युक्त छन्, आर्जव छन्, अनसूया र तीर्थको अनुसरण गर्दछन्, जो सधैँ सत्य बोल्दछन्, जो सधैँ सन्तोषमा रहन्छन्, जसमा आस्तिक्यता छ, इन्द्रियलाई जसले जितेका छन् र जसले देवताको पूजा गर्छन्, यो त विशेष गरेर के हो त ब्राह्मणको कर्म हो। यस्ता कर्म गर्ने व्यक्तिहरू त ब्राह्मण हुन्। जो सन्तोषी छन्, जो लोभ छैन, जसमा भगवानको उपासना गर्ने पद्धतिको ज्ञान छ, जसले पितृहरूको अर्चना गर्छन्, पितृहरूलाई सन्तुष्ट तुल्याउनका निम्ति विभिन्न प्रकारका पितृकर्म गर्दछन्, त्यो त प्रभु ब्राह्मण हो। त्यस्तो व्यक्ति जसले यो कर्म गर्दछ। अब अहिंसा, प्रिय वचन बोल्ने, अपैशून्य,
अरुक्षताई सबै आश्रममा रहेका चारै वर्णका मानिसको व्रत हो। कसैलाई हिंसा नगर्ने, कसैप्रति खराब प्रकारको व्यवहार नगर्ने, यो के हो भने मानिसको व्रत हो। कर्मशील ब्राह्मणको स्थान प्रजापत्य भनेर भनिन्छ। सङ्ग्रामबाट नभाग्ने क्षत्रियको स्थान उसले ऐन्द्र पद पाउँछ भनेर भनिएको छ। आफ्नो धर्ममा रहेको वैश्यको स्थान मारुत हो र सेवा गर्नमा लागेको शूद्रको स्थान गन्धर्व हो भनेर बताइएको छ। अब आज 88,000 ऋषिहरू कहाँ बस्नुहुन्छ? 88,000 ऋषिहरूको स्थान ऊर्ध्वरेतस हो र गुरु कहाँ बास गर्नेको स्थान पनि त्यही हो भनेर बताइएको छ। सप्तऋषिहरू जहाँ बस्दछन् वनवासी पनि त्यही पाउँदछन्, त्यही ठाउँ पाउँछन्। आनन्द ब्रह्म, जो आनन्द भनेको ब्रह्म हो, त्यो ब्रह्मको पदवी पाउँदछन्। त्यसैले मुक्तिका 8वटा अङ्गहरूका विषयमा संक्षेपमा जान्न चाहन्छु प्रभु भनेर भनेपछि ब्रह्माजीले बताउनुहुन्छ यमादि 5 र प्राणीको हिंसा नगर्ने अहिंसा पहिलो धर्म हो। अब कसैको पनि हिंसा नगर्ने यो के हो त भने अहिंसा हो। प्राणी हितको बोली सत्य वचन बोल्ने, अर्काको सत्य वचन बोल्ने, प्राणीको हितको कुरा बोल्नु सत्य हो, अर्काको कुरालाई नलिनु अस्तेय हो। अनि ब्रह्मचर्य आश्रममा रहनु, सबै कुरा त्याग गर्नु अपरिग्रह हो। शौच, सत्य, सन्तोष, तप र इन्द्रिय निग्रह, यी सत्य आदि नियम 5 प्रकारका छन्। अब यी 5 प्रकारका नियममा पनि एउटा बाह्य नियम छ, एउटा आभ्यन्तर नियम छ प्रभु। मन्त्रको जप गर्नु स्वाध्याय हो र हरिको यजन गर्नु प्रणिधान हो। पद्मा आदि आसन हुन् र वायु विजय प्राणायाम हो, जसले वायुलाई जित्न सक्दछ। मन्त्रको जप गर्नु त स्वाध्याय हो। भित्र ध्यानसहित भएको गर्भ र त्यसको विपरीत अगर्भ हो। यसरी विभिन्न प्रकारका कुरा बताउनु भयो। सबैभन्दा ठुलो कुरा समाधि हो, जो ब्रह्मको चिन्तन गर्दछन्। ब्रह्म र आत्माको चिन्तन, ध्यान, मनको धारणा, धृति, अहम ब्रह्मा भन्नु अवस्थान र ब्रह्मको स्थिति समाधि हो। म आत्मा नै परम ब्रह्म हुँ, सत्य ज्ञान अनन्त हुन्छ। ब्रह्मको ज्ञान नै केवल आनन्दको ज्ञान हो र त्यो केवल ब्रह्म हजुर नै हो। जसले भन्न सक्दछ त्यो नै के हो? ब्रह्म पदवी प्राप्त गर्न सक्ने व्यक्ति हो। त्यसैले जसले आदिपुरुष जो भगवान हुनुहुन्छ त्यो ब्रह्मको ध्यान गर्ने व्यक्ति संसारिक बन्धनबाट के हुन्छ? मुक्त हुन्छ। अब नित्य कर्मको विषयमा गरुड महापुराणमा बताउनु भयो। सज्जन हेर्नुहोस् भक्तवृन्द, यहाँ ब्रह्माले भन्नुभएको छ नित्य कर्म कसरी गर्ने। प्रातःकालमा उठेर दैनिक रूपमा बिहान जसले जे कर्म गर्दछ, जसले शुद्ध कर्म गर्छ उसले ज्ञान पाउँछ। सबैभन्दा पहिले ब्रह्मलाई भेट्नु छ भने ब्रह्म मुहुर्तमा उठ्नु र ब्रह्म मुहुर्तमा उठेर धर्मको अर्थको चिन्तन गर्नु। अब ब्रह्म मुहुर्तमा उठेर बुद्धिमान व्यक्तिले नदीमा जलाशयमा गएर आनन्दपूर्वक के गर्नु? स्नान गर्नु, नुहाउनु। नुहाइसके पछाडि के हुन्छ त भने थाहा भए नभएका समस्त प्रकारका अज्ञानहरू के हुन्छन्? नुहाउनाले सबै अज्ञानहरू जान्छन्। आज हामी के गर्छौँ? रात्रिको समयमा आनन्दसँग निदाइरहेका हुन्छौँ। हाम्रा यी विभिन्न प्रकारका नवद्वारहरूले फोहोरलाई फ्याँकिरहेका हुन्छन्। सुतिरहेको अवस्थामा नाक, कान, आँखा, मुखबाट विभिन्न प्रकारका खराब वस्तु निस्केका हुन्छन्। त्यो सफा नभएसम्म त हामी कसरी कर्म गर्न सक्छौँ? र त्यसैले नुहाउँदा के हुन्छ? ती प्रकारका कुराहरू नाश भएर जान्छन्। अब बिहान नुहाउने भनेको कस्तो हो त भने खराब सपना देख्नुभयो भने पनि बिहान सबेरै उठेर राम्रोसँग नुहाउनु भयो भने त्यो खराब सपनाको दोष हुँदैन। अलक्ष्मी कालकर्णी च दुस्वप्नम दुर्विचिन्तितम। त्यसैले खराब चिन्तनबाट हट्नका निम्ति अनि त्यस पछाडि दरिद्रताबाट हट्नका निम्ति, सपना खराब देखिएको छ भने त्यसबाट मुक्ति हुनका निम्ति पनि के गर्नुपर्छ भने बिहानमा नुहाउनु पर्छ। कुनै पनि व्यक्तिले न च स्नानम बिना पुंसाम प्राशस्त्यम कर्म संस्मृतम। स्नान नगरिकन ननुहाइकन कसैले कर्म गर्छ, जप गर्छ भने त्यो जपको अर्थ छैन। अब असक्त अवस्था छ भने कसो गर्ने होला त? असक्तावशिरस्कम तो स्नानम अस्य विधीयति। बिहान उठ्यो तर अस्वस्थता छ, शरीरमा स्वस्थता छैन, बिरामी छौँ भने कसो गर्ने त भन्दा असक्त अवस्थामा के गर्नुपर्छ भने अशिरस्कमा स्नानको अर्को विधान छ। नसक्ने व्यक्तिले के गर्ने? उठेर तातो पानीमा एउटा कपडा डुबाउनु र त्यो कपडालाई निचोरेर त्यही चिसो कपडाले भए पनि शरीर पुछ्नु। यो चाहिँ नसक्नेहरूका लागि मात्रै हो। त्यसैले अब
के गर्नु पर्दछ भने भस्म लगाउनु, शरीरमा विभिन्न प्रकारको कर्म गर्नु, अनि दाँत सफा गर्नु, दाँत बिहान उठेर दाँत माझ्नु, स्नान गरेपछि ऋषिलाई, पितृलाई, गाईलाई तर्पण दिनु, आचमन गर्नु, अनि मात्र बोल्नु, अनि आफूलाई जलबिन्दु सहितको कुश र व्याहृति सहित आपोहिष्ठा भन्ने विभिन्न मन्त्रले राम्ररी जोख्याएर वेदमाता गायत्रीलाई के गर्नु, जप गर्नु, भास्करलाई तन्मय हुँदै जलको अञ्जली दिनु। अब प्रातःकालमा बिहानको समयमा उठेर कुश हातमा लिएर श्रुतिको नियमले सन्ध्या वन्दन गर्नु। जो सन्ध्या हुन् उनै संसार उत्पन्न गर्ने मायातीत पनि हुन्। या सन्ध्या सा जगत सूतिर मायातीता हि निष्कला। ती सन्ध्याको हुन् त भने संसारलाई उत्पन्न गर्ने मायातीत हुन्। त्यसैले ती ईश्वरी केवल शक्ति तत्त्वबाट मात्रै उत्पन्न हुन्छन्। त्यसैले बिहानको समयमा उठेर शक्ति प्राप्तिका निम्ति भक्तवृन्द के गर्नुपर्छ भने सन्ध्या गर्नुपर्छ। अब रक्ता, सीता, कृष्ण, गायत्रीलाई जप गरेर सधैँ पूर्वतर्फ फर्केर के गर्नु, जप गर्नु। जसले सन्ध्या गर्दैन त्यो सधैँ अपवित्र रहन्छ। त्यसैले उसले कुनै फल पनि प्राप्त गर्न सक्दैन। वेदका विद्वानहरूले के गरे, ती वेदका विद्वान ब्राह्मणहरूले एकाग्र चित्त गरेर सन्ध्या उपासना गरे, नियमित जप गरे। त्यसैले उनीहरूले परम गति प्राप्त गरे। त्यसैले कुनै व्यक्तिले सन्ध्या वन्दन नगरिकन कुनै ब्राह्मण अन्य काम गर्ने प्रयास गर्छ भने ऊ 10,000 वर्ष नरकमा गएर बस्नुपर्छ। त्यसैले जसरी हुन्छ सबै किसिमका कामलाई छोडेर पनि बिहानमा जप गर्नु, सन्ध्या उपासना गर्नु पर्दछ। यही उपासनाले नै के हुन्छ, देवताहरूको शक्ति हामीलाई प्राप्त हुन थाल्दछ। त्यसैले विशेष गरेर गायत्रीको जप गर्नुपर्छ। यस्ता धेरै संसारमा कारण छन्। त्यो कारणलाई प्राप्त गर्नका निम्ति के गर्ने, राम्रोसँग शुद्ध प्रकारले बिहानको समयमा उठेर जप गर्ने कर्म गर्नुपर्छ। सन्ध्योपासन गरे पछाडि अब सूर्यलाई के गर्नुपर्छ भने हेर्नुपर्छ अनि सूर्यलाई जल दिनुपर्छ, सूर्यलाई अर्घ दिनुपर्छ। अर्घ दिइसके पछाडि के गर्नुपर्छ, भगवानको उपासनाका निम्ति भगवत पूजा गर्नुपर्छ। त्यसैले यहाँ के छ, भगवानको पूजा गर्ने विधानका विषयमा पनि बताउनु भयो। अब श्रीमद् गरुड महापुराणमा, पितृपुराणमा ब्रह्माजीले व्यासलाई बताउँदै जानु भएको छ। ब्रह्माले व्यासलाई भन्नुहुन्छ, ब्रह्मोवाच थातः सम्प्रवक्ष्यामि दान धर्म मनुत्तमम् अर्थानामुचिते पात्रे श्रद्धया प्रतिपादनम्। अब यो दान भनेको के हो त प्रभु? दान दिने यो जुन हाम्रो परम्परा छ, यो दानका विषयमा बताउँछु भनेर ब्रह्माजीले बताउनु भयो। दान भनेको के हो त भने अरूलाई सकारात्मक कुरा दिनु, त्यसलाई दान भनिन्छ। दानन्तु कथितं तज्ञेर भुक्ति मुक्ति फलप्रदम। दानले के हुन्छ, भुक्ति र मुक्ति प्रदान गर्छ भनेर विद्वानहरूले बताएका छन्। सबैभन्दा पहिला के गर्नु, न्यायेनोपार्जयेत वित्तम दान भोग फलं च तद। सबैभन्दा पहिले राम्रो कर्म गरेर धन आर्जन गर्नु। न्यायले राम्रो प्रकारले शुद्ध कर्म गर्दै धनको आर्जन गर्नु। अशुद्ध कर्म गरेर, खराब कर्म गरेर कहिले धन नकमाउनु। शुद्ध कर्म गरेर धन कमाउनु र धन कमाइसके पछाडि के गर्नु, त्यही धनको 10% दान गर्नु। गरिबलाई दिनु, दुखीलाई दिनु, अर्काको उपकारका निम्ति त्यो पैसालाई खर्च गर्नु। कमाएको वस्तु, कमाएको धन जबसम्म राम्रो समयमा राम्रो ठाउँमा दान गरिँदैन भने त्यो धन सधैँ अशुद्ध रहन्छ, अपवित्र रहन्छ। त्यसैले दान गर्नु। अध्यापन गर्ने, याजन गर्ने पेशालाई प्रतिग्रह भनिन्छ। ब्याज लिने, खेती गर्ने, व्यापार आदि क्षेत्रवृत्त यो प्रकारको धन कमाउने प्रवृत्ति भयो। अब यद्यते तु पात्रेभ्यस्तदानं सात्विकं विदु। जुन सात्विक पात्रलाई दान दिइन्छ भने त्यसलाई के गरिन्छ, सात्विक दान भनिन्छ। नित्य नैमित्तिक काम्य कर्मलाई विमल दान भनिएको छ। दिनदिनै उपकारका लागि फलको उद्देश्य नराखेर जसले के गर्छन्, मलाई केही प्राप्त होस् नहोस् म त दुखीहरूलाई, गरिबहरूलाई दान दिन्छु, कुनै उद्देश्य छैन, कुनै स्वार्थ बिना कसैले दान दिन्छ भने त्यो दान सबैभन्दा ठुलो दान हो। जसले आफ्ना पापहरूबाट मुक्ति पाउनका निम्ति विद्वानका व्यक्तिमा, विद्वान ब्राह्मणलाई, दुखी गरिबलाई दान दिन्छ, त्यो नैमित्तिक दान हो। सन्तानका निम्ति, विजयका निम्ति, ऐश्वर्य प्राप्तिका निम्ति, स्वर्गको निम्ति त्यो धन खर्च गरिन्छ भने त्यो काम्य दान भनेर भनिन्छ।
अझै अर्को कुरा के छ भने भगवानलाई रिझाउनका निम्ति, ईश्वरलाई प्राप्ति गर्नका निम्ति साहसपूर्ण चित्तले ब्रह्मविदलाई दिइने दानलाई शुभ विमल दान भनेर भनिन्छ। उखुको दान दिनु, जौको दान, मकै, धान आदि सहित भएको भूमि राम्रो व्यक्तिलाई दिइयो भने, कोही जग्गाविहीन व्यक्तिलाई आफूसँग प्रशस्त सम्पत्ति छ, जग्गा छ भने त्यो जग्गा दिनु। भूमि दानात् परम दानम न भूतम न भविष्यति। भूमि दान जस्तो महान दान अरू कुनै पनि छैन। जसको घर छैन, जसको सम्पत्ति छैन, त्यस्ता व्यक्तिलाई भूमि दान दिनु यो सबैभन्दा ठुलो धर्म हो। अब ब्राह्मणलाई विद्या दिएर ब्रह्मलोक पुगिन्छ। ब्रह्मचारीलाई विद्या दिनु, पापबाट मुक्त हुन सकिन्छ। अब धर्मको वाचन गर्नेको बोली जस्तै मन पनि धार्मिक हुनुपर्छ। बाहिर धर्मको कुरा गर्ने तर मन चाहिँ अपवित्र छ भने त्यस्तो दानको पनि कुनै अर्थ छैन। अब यहाँ विभिन्न प्रकारका विषयहरू बताउनु भयो। कसैलाई अब धर्मराजको सम्झना गरेर कसैले वैशाख नाम गरेको महिनामा घिउ, अन्न, जल दान गर्छ भने ऊ यमराजको भयबाट मुक्त हुन्छ। उपवास बसेर पाप नाश गर्ने विष्णुलाई द्वादशीमा अर्चना गर्नुपर्छ। सबै पाप नाश भएर मानिस निश्चित रूपले के हुन्छ भने स्वर्गको प्राप्ति गर्न सक्छ। एकादशीमा उपासना गरियो भने एकादशीमा अन्न खाइँदैन। द्वादशीको दिनमा त्यही नखाएको अन्न, जो पवित्र अन्न छ, त्यो अन्न चाहिँ दुखी गरिबलाई, ब्राह्मणलाई दान दिनुपर्छ। जुन व्यक्तिले अब योहियाम देवता मिक्षेत समाराधयितुम नरः, जो चाहिँ व्यक्ति दान गर्न खोज्छ, दानका निम्ति भगवानको पूजा गर्छ भने ऊ आफ्नो पत्नीसँगै अथवा भएर दम्पति सहित बस्नुपर्छ। अथवा जुन मानिसले जुन देवताको आराधना गर्न खोज्छ उसले ब्राह्मणलाई पूजा गरेर दुईज दम्पतिको पूजा गर्नु। सन्तानको कामना गर्नेले पुरन्दरलाई पूजा गर्नु। ब्रह्मचर्य चाहनेले ब्राह्मणलाई ब्रह्म ठान्नु। जसले आरोग्यताको प्राप्ति गर्न चाहन्छ भने उसले के गर्नु? रविलाई, सूर्यलाई पूजा गर्नु। जसले धन प्राप्तिको इच्छा छ भने धन प्राप्तिको इच्छा गर्ने व्यक्तिले हुतासनलाई पूजा गर्नु। कर्ममा सिद्धि चाहन्छ कसैले, मैले गरेको काममा कुनै पनि विघ्न बाधा नआओस्, मेरो कर्म राम्रोसँग पूर्ण होस् भन्ने कसैले चाहन्छ भने उसले विनायक भगवानको पूजा गर्नुपर्छ। यो सांसारिक भोगको इच्छा गर्ने व्यक्तिले चन्द्रमाको पूजा गर्नुपर्छ। बल चाहनेले समीरलाई, मोक्ष चाहनेले, जसले मोक्ष चाहन्छन्, मोक्षो सर्व संसारात्, जसले यो संसारबाट, यो संसार रूपी सागरबाट मुक्ति प्राप्ति गर्ने इच्छा गर्दछन् भने त्यस्ता मुक्ति चाहने व्यक्तिले के गर्नुपर्छ? भगवान हरिको पूजा गर्नुपर्छ। अब कुनै काम अकामः सर्व कामो वा पूजयेतु गदाधरम, कुनै कामना छैन अथवा सबै कामना छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा छ। अब यहाँ कुरा के भयो भने के चाहनेले कसलाई पूजा गर्ने भन्ने कुरा आयो। अब हजुरसँग कुनै कामनै छैन भने पनि अथवा सबै कामना छन् भने पनि कसको पूजा गर्ने? अकामः सर्व कामो वा पूजयेतु गदाधरम, भगवान गदाधरको पूजा गर्नु। जसले पानीको दान गर्छ उसले तृप्ति पाउँदछ। जसले अन्नको दान गर्छ दुखी गरिबलाई उसले अक्षय सुख पाउँछ। तिल दान गर्नेले, सन्तान र बत्तीको दान गर्नेले मृत्युलोकमा गइसके पछाडि, यहाँबाट मरिसके पछाडि, यहाँबाट बितिसकेपछि स्वर्गमा वैकुण्ठमा उज्यालोमा बस्न पाउँछ। जसले भूमि दान गर्दछ उसले सबै कुरा पाउँछ। सुन दान दिनेले लामो आयु पाउँछ। घर दान दिनेले महत्त्वपूर्ण पदको प्राप्ति गर्छ। चाँदी दान गर्दछ कसैले भने उसले सुन्दर रूप पाउँछ। दुखीहरूलाई, गरिबहरूलाई, ब्राह्मणहरूलाई आफूले कपडा दान गरिन्छ भने त्यो कपडा दान गर्ने व्यक्ति चन्द्रमाको जस्तो कान्तिले युक्त हुन्छ। गाई दान गर्छ भने उसले इन्द्रपद प्राप्त गर्छ। ओछ्यान दान दिनेले सुन्दर परिवार प्राप्त गर्छ। अन्न दान दिनेले शाश्वत सुख र ज्ञान दिनेले के गर्छ? ज्ञान दान पनि ठुलो दान हो। अब यहाँ दानका कुरा आए। कुनै वस्तु दिनुलाई दान भनिदो रहेछ। सकारात्मक वस्तु अरूलाई दिनु, प्रदान गर्नु, त्यसलाई दान भनिदो रहेछ। त्यसैले अब त्यो दान भनेको के हो त भने ज्ञान छ हजुरसँग सुन्दर भने त्यो ज्ञान हजुरले कसैलाई दिनुभयो भने पनि त्यो ज्ञान दान हो। त्यो ज्ञान दानले ब्रह्मलोकको प्राप्ति हुन्छ। वेद जान्नेलाई, ज्ञान दिनेले स्वर्गलोक पाउँछ।
अब गाईलाई कसैले घाँस खुवाउँछ भने ऊ सबै प्रकारका पापबाट मुक्ति हुन्छ। गवाम घाँस प्रदानेन सर्व पापैहि प्रमोच्यते। जसले गाईलाई घाँस दिन्छ, पशु पक्षीहरूको सेवा गरे पनि मुक्ति प्राप्त गर्न सकिन्छ, यसरी बताइएको छ। अब कोही व्यक्ति रोगी छ भने पनि रोगीलाई दान गर्नु आफ्ना पितृहरूलाई सम्झेर। अब यहाँ गरुड महापुराणले बताउँछ आफ्ना पितृहरूको तृप्तिका निम्ति के गर्ने भने 16 श्राद्धको यो पावन अवसरमा रोगीलाई, कोही रोगी व्यक्ति छन् भने ती रोगी व्यक्तिलाई उसको रोगलाई निको पार्नका निम्ति औषधि, उचित आहार कसैले दिन्छ भने त्यो व्यक्ति सधैँ सुखी भएर बस्न पाउँछ, दीर्घायु भएर रहन पाउँछ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने गरुड महापुराणले भन्दछ आफ्ना पितृहरूलाई सम्झेर, आफ्ना पितृहरूको कल्पना गरेर, आफ्ना पितृहरूलाई सम्झेर जसले कुनै दुखी गरिबलाई आफ्नो घरको श्राद्धको पावन अवसरमा दान गर्दछन् भने, जसले रोगीहरूलाई दान गर्छन् भने तिनीहरू दीर्घायु प्राप्ति गर्न सक्दछन्। कसैले छाता र जुत्ता दान गर्छन् भने तिनीहरू त्यो 80 पत्र नाम गरेको वनको मार्ग सजिलै पार गर्छन्, उनका पितृहरू सजिलै तर्छन्। अब यहाँ धेरै प्रकारका कुराहरू बताइयो। अयन, विषुव, चन्द्र सूर्य ग्रहण, संक्रान्ति आदि समयमा गरिएको दान अक्षय दान हो। अब संक्रान्तिको अवसरमा अब यहाँ हरेक महिनाको 1 गते अरू केही सकिँदैन भने पनि एउटा सानो नियम बनाउनुहोस्। हरेक महिनाको 1 गते कमसे कम आफूले खर्च गर्ने केही पैसालाई बचाएर म दुखीहरूलाई दान दिन्छु, केही भोजन गराउँछु, पितृहरूको तृप्तिका निम्ति मेरा पितृहरूलाई सम्झेर, म देवताहरूलाई सम्झेर के गर्छु, हरेक महिनाको संक्रान्तिको दिन 1 गते केही न केही 10, 20, 50 जति सकिन्छ त्यति म दुखी गरिबहरूलाई दान गर्छु भन्ने कल्पना गर्नुहोस्। याद गर्नुहोला, चन्द्रमा सूर्य ग्रहण, चन्द्र ग्रहण, सूर्य ग्रहण लागेको बेला अथवा संक्रान्तिको बेला जुन दान गरिन्छ त्यो दान अघिपछि गरिएको दान भन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले के गर्नुपर्छ भने जो अनिकालमा लागेर मर्न लागेका व्यक्ति छन् त्यस्तालाई कसैले दान दिँदैछ र त्यो दान दिन कसैले रोक्छ भने, कसैले दान दिँदा दिँदै कसैले आएर रोक्छ, दान दिनु हुँदैन भन्छ भने त्यो दान दिनु हुँदैन भन्ने जो व्यक्ति छ त्यो चाहिँ सधैँ नरकमा गएर पर्दछ। यसरी दानका विषयमा बताउनु भयो। त्यसैले पितृहरूको मुक्तिका निम्ति के गर्नुपर्छ भने पितृहरूको श्राद्धको दिनमा, पितृहरूको मुक्तिका निम्ति पितृहरूको श्राद्धको दिनमा कमसे कम के गर्नु, दुखी गरिबहरूलाई, अनाथहरूलाई, ब्राह्मण बटुकहरूलाई, गुरुहरूलाई भोजन गराउनु। त्यो भोजनका प्रभावले के हुन्छ, पितृहरूलाई मुक्तिको प्राप्ति हुन्छ। अब गरुड महापुराणमा ब्रह्माजीले बताउनु भयो प्रायश्चित्त कसरी गर्ने त। अब नजानिकन के गर्यो, पाप गर्यो। अब त्यो पापको प्रायश्चित्त कसरी गर्ने भन्दा पापको प्रायश्चित्तका निम्ति के गर्नुपर्छ त भने व्रत गर्नुपर्छ, दान गर्नुपर्दछ। यसरी विभिन्न प्रकारका कुराहरू बताउनु भयो। अब यसरी दानका विषयमा बताउँदै बताउँदै गइसके पछाडि अब ब्रह्माजीलाई जो भगवान हरिले प्रत्यक्ष रुद्र सहित बताउनु भएको थियो सप्तद्वीपहरू भनेका के हुन् त, यो संसारको खगोल र भूगोलका विषयमा वर्णन गर्नुभयो। भगवान हरिले भन्नुहुन्छ आग्निद्र, अग्निबाहु, पपुष्मान, द्युतिमान, मेधा, मेधातिथि, भव्य र सबल यी पुत्रहरू राजा प्रियव्रतका सन्तान हुन्। 10औं पुत्र ज्योतिष्मान भएर जन्मिएका थिए। मेधा, अग्नि र वायु यी 3 पुत्र योगमा लागे। ती जातिस्मर महाभागहरूले राज्य चलाउने मन गरेनन्। तिनीहरू सानैबाट हे पिताजी हामी त सन्यासी हुन्छौं भनेर आफ्ना पिता प्रियव्रतलाई भने। अब बाँकी रहेका 7 वटा जो छोराहरू छन् ती 7 वटा छोरालाई राजा प्रियव्रतले ती 7 छोरालाई 7 द्वीपहरू बाँडिदिनु भयो। 50 करोड योजन जति फराकिलो भएर रहेको समुद्रको पानीमाथि ती द्वीपहरू डुङ्गा जसरी पानीमा उत्रिन्छ त्यसरी उत्रिएका छन्। जम्बू, प्लक्ष, अर्को शाल्मली, कुश, क्रौञ्च, साकर 7औं द्वीपको नाम पुष्कर द्वीप हो। यी 7 द्वीपहरू कस्ता छन्, लवण, इक्षु, सुरा, सर्पी, दधि, दुग्ध र अन्तिम जलका साथै समुद्रले घेरिएका छन्।
एउटा द्वीप भन्दा अर्को द्वीप दोब्बर ठुला छन् र जम्बूद्वीपमा रहेको मेरु नै लाख योजन, मेरु पर्वत नै लाखौं योजन फराकिलो छ। 84,000 योजनको उचाइ रहेको यो 16,000 योजन भासिएको र शिखर 32,000 योजन विस्तृत छ। 16,000 तलकर्णीका आकारमा रहेका हिमवान हेमकुट निषद यसका दक्षिणमा रहेका छन्। त्यसै गरेर नील श्वेत श्रृङ्गी नामका वर्ष पर्वतहरू उत्तरमा छन्। भगवान हरिले रुद्रलाई बताउनु भएको छ, हे रुद्र, जुन मानिस प्लक्ष्य आदि द्वीपमा पहिलेदेखि नै बसेका छन् तिनीहरू मृत्युरहित, तिनीहरूमा कुनै जरा अवस्था छैन। जम्बूद्वीपका राजा आग्नेन्द्र भए। आग्नेन्द्रका 9वटा छोरा भए, नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्य, हिरण्यवान, कुरु, भद्राश्व, केतुमाल, तिनका नाम भए। तिनै राजाले के गरे, आग्नेन्द्रले अब आफ्ना छोराहरूको नाम राखेर ती भूखण्डहरू तिनै छोराहरूलाई के गरे, प्रदान गरे। यसरी मेरुदेवीबाट नाभिका पुत्र ऋषभ जन्मिए। तिनका भरत नाम गरेका छोरा व्रती बनेर शालग्राम क्षेत्रमा गएर निवास गरे। भरतका छोरा, अब भरत नाम गरेका राजा कस्ता हुनुहुन्थ्यो भने भरतको विशेष प्रकारको कहानी छ। भरत नाम गरेका राजाको यहाँ कथा बताउनु हो। यसरी वंश परम्परा बताउँदै जाने क्रममा के भयो त, प्रियव्रत जो थिए उनी पछि जम्बूद्वीपका राजा भए आग्नेन्द्र। प्रियव्रत पछि उनका छोरा के भए आग्नेन्द्र, त्यहाँ राजा भए। राजा भइसके पछाडि अब उनले योग्य सन्तान प्राप्तिका निम्ति मन्दराचल पर्वतमा बसेर ब्रह्माको तपस्या गरे। ब्रह्माले उनी भएको ठाउँमा पूर्वचिती नामकी अप्सरालाई पठाइदिनु भयो। आग्नेन्द्र नाम गरेका राजा तिनीसँग विवाह गरेर नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्य, हिरण्यमय, कुरु, भद्राश्वर, केतुमाल आदिका नाम गरेका 9वटा छोरा जन्माए। तिनीहरूको विवाह मेरु ऋषिकी 9वटी छोरीसँग भयो। आग्नेन्द्रले आफ्ना 9वटा पुत्रहरूकै नामले जम्बूद्वीपलाई के गरे, 9 खण्डमा 9 वर्षमा विभाजन गरेर तिनै नामका पुत्रहरूलाई त्यहाँको राजा बनाइदिए। आग्नेन्द्रकी पत्नी पूर्वचिती नाम गरेकी अप्सरा श्रापले मनुष्य स्त्री बनेकी थिइन्। एक दिन के भएछ, पुत्रसहित राजालाई छाडेर ती पूर्वचिती ब्रह्मलोकतर्फ गइन्। तर पनि आग्नेन्द्रले पूर्वचितीसँग अनेक वर्ष भोग गरेका थिए, तर पनि उनको मनमा विषय वासनाबाट तृप्ति भने हुन सकेको थिएन। प्राण छाड्ने बेलामा पनि उनले पूर्वचिती अप्सरालाई नै सम्झे र अन्तिममा चिन्तनको प्रभावले उनी गन्धर्व लोकतर्फ गए। आग्नेन्द्रका 9 पुत्र मध्ये एकको नाम थियो नाभि। ती नाभिले योग्य सन्तान प्राप्तिका निम्ति के गरे, भगवान यज्ञ पुरुषको आराधना गरे, उपासना गरे। उनको त्यो भक्तिबाट प्रसन्न भएर भगवान यज्ञ पुरुष यज्ञमा प्रकट हुनुभयो र भगवानको दिव्य रूपको दर्शन पाइसकेपछि नाभि र नाभिकी पत्नी मेरुदेवी ती यज्ञका सबै आचार्यहरू पनि प्रसन्न भए। अब भगवानले नाभिसँग भन्नुभयो, तिमीलाई के इच्छा छ, तिमीले वरदान माग। भनेपछि नाभिको तर्फबाट यज्ञमा आएका पण्डितजीहरूले भन्नुहुन्छ, हे भगवान, हाम्रा यजमान हजुर जस्तै छोरा चाहन्छन् भनेर पण्डितजीहरूले भन्दिनु भयो। भगवानले भन्नुभयो, म जस्तो अर्को कोही हुन सक्दैन, त्यसैले म जस्तो छु म त्यस्तै मात्र हुन्छु। त्यसैले म आफू स्वयं मेरो अंशले कलावतारको रूपमा के गर्नेछु, नाभिको घरमा छोरो बनेर आउनेछु, भगवानले भन्नुभयो। यसरी यज्ञका आचार्यसँग यति भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसके पछाडि अब केही समयपछि नाभिकी पत्नी मेरुदेवीको गर्भबाट दिगम्बर सन्यासी रूपलाई धारण गरेर ब्रह्मचारीको रूप धारण गरेर भगवान ऋषभदेव जन्मिनुभयो। ऋषभदेव भगवानको जय। यसरी ग्रहण गर्नुभयो जन्म। जन्मिँदै उत्तम प्रकारका गुण र स्वभाव भएका मानेर ब्राह्मणहरूले भगवानको नाम ऋषभदेव भनेर राखी, श्रेष्ठ देव राखी। अब ऋषभदेव ठूलो भइसके पछाडि ऋषभदेवको शील स्वभाव र गुणलाई हेरेर सम्पूर्ण प्रजाहरूले लौ प्रभु नाभि नाम गरेका राजालाई भन्दछन्, हजुरका छोरालाई राजा बनाउनु पर्यो। यो कुरा बुझेर नाभिले एक दिन के गरे, ऋषभदेवलाई राज्य सुम्पिदिए र आफ्नो पत्नी मेरुदेवी सहित कुनै तीर्थमा गएर तपस्या गर्न लागे। एकपटक के हो भने कुनै समयमा ऋषभदेवको परीक्षा गर्नका निम्ति अब आज इन्द्रले विचार गरेछन्, यी ऋषभदेव के छन्, बडो शक्तिशाली छन्, त्यसैले यिनको विचार गर्नु पर्यो भनेर इन्द्रले के गरेछन्, ऋषभदेवको
जो जमिन छ ऋषभदेवको राज्यमा जल वर्षा गर्न इन्द्रले रोकिदिए, जल वर्षा गराएनन्। त्यो बेला ऋषभदेवले आफ्नो योग बलले अजनाभ वर्षमा खूब वर्षा गराए। त्यसपछि ऋषभदेवको त्यो सामर्थ्यलाई देखेर बुझेर इन्द्रले आफ्नो छोरी जयन्तीको विवाह ऋषभदेवसँग गरिदिए। आज ऋषभदेवका 100 भाइ छोरा जन्मिए, तीमध्ये 10 जना राजा भए। त्यसपछि 9 जना योगी भए। बाँकी 81 भाइले पुनः पुण्य कर्मको माध्यमद्वारा शुद्ध बनाउँदै उनीहरू सन्यासीको रूपलाई अथवा ब्राह्मणत्वको प्राप्ति गरे। अब भगवत स्वरूप भएका कारण ऋषभदेव परम स्वतन्त्र थिए। उनलाई संसारी कर्म गर्नुपर्ने बाध्यता नै थिएन, तर पनि लोकलाई देखाउन संसारी कर्म गर्दै ऋषभदेवले वेदोक्त विधिद्वारा 100 यज्ञ गरेर देवताहरूलाई पितृहरूलाई खुसी पारे। भक्तवृन्द, यहाँ पनि ऋषभदेवले पितृहरूको अर्चना गर्नुभयो। पितृहरूको अर्चना बिना त यो संसारमा कुनै पनि वस्तु प्राप्त गर्नै सकिँदैन। त्यसैले जबसम्म पितृहरूलाई खुसी बनाउन सकिँदैन, आफ्ना कुल पितृहरू प्रसन्न हुँदैनन्, तबसम्म त कहाँ शान्ति प्राप्त गर्न सकिन्छ। र त्यसैले ऋषभदेवले पनि के गर्नुभयो, पितृहरूको खुसी पार्नुभयो। उनले राज्यमा प्रजाहरू यति धर्मात्म थिए ऋषभदेवको राज्यमा कि उनीहरूले सपनामा पनि अधर्म भन्ने कुरा सोच्दैनथे। एकपटक के भयो भने ऋषभदेवले ब्रह्मवर्त क्षेत्रमा धर्मको उपदेश दिने उद्देश्यले आफ्ना छोराहरूलाई भन्दछन्, ये छोरा हो, यो दुःखमय विषय भोग भोग्नका लागि मात्रै जीवले मनुष्य शरीर पाएको होइन। त्यस्ता भोगहरू त आफ्नो जुनी अनुसार पशुले पनि भोगेको छ। पशु पनि त त्यस्ता प्रकारका भोगमा लिप्त भएको छ। त्यसैले मनुष्य शरीरबाट त दिव्य सत्कर्म गर्नुपर्छ। पशु जस्तै भएर खाने, सुत्ने, दौडिने यो कर्म त पशुले पनि गर्छ। त्यसैले संसारमा भोगिने हरेक भोगहरूले भोग्न थाल्दा सुखको भ्रान्ति गराए पनि यो सुख देखिए पनि सांसारिक वस्तुले त फेरि दुःख नै हुन्छ। त्यसैले शास्त्रले सज्जनहरूको संगत गर्नु र सज्जनहरूको संगत गर्दा मुक्ति हुन्छ र दुष्टको संगत गर्दा नरकको ढोका पुगिन्छ भनेर बताइएको छ। यसरी के गर्नुहुन्छ, ऋषभदेवले आफ्ना सन्तानहरूलाई उपदेश दिनुहुन्छ। ऋषभदेवले भन्नुभयो, भगवत भक्तिको उपदेश नदिए र संसार बन्धनबाट मुक्त नगराउने गुरु पनि गुरु होइनन्, स्वजन पनि स्वजन होइनन्, जसले भगवत भक्तिबाट मुक्ति गराउँदैनन् भने। यो सम्पूर्ण चराचर जगतमा भएका प्राणीको शरीरमा भगवान विष्णु बस्ने ठाउँ हो अथवा भगवान विष्णुको बस्ने ठाउँ हो यो सबै प्राणीको शरीर। सबैको शरीरमा आत्माको रूपले भगवान विष्णु नै बस्नुहुन्छ। ऋषभदेवले आफ्ना सन्तानहरूलाई के गर्नुभयो, सुन्दर प्रकारले उपदेश गराउनुभयो। त्यसरी ऋषभदेवले आफ्ना पुत्रहरूलाई धर्मको उपदेश दिएपछि राज्य चलाउने काम ज्येष्ठ छोरा भरतलाई सुम्पिनुभयो। ऋषभदेवले भरतलाई सुम्पिनुभयो र सन्यास ग्रहण गरेर परमहंस योगीहरूको जो कर्म हो त्यो कर्म गर्न थाल्नुभयो। यसरी ऋषभदेव के गर्न थाल्नुभयो त पृथ्वीमा विचरण गर्न थाल्नुभयो। एक दिन एउटा वनमा पुग्नुभयो। त्यो वनमा डढेलो लागेको थियो। त्यही डढेलो वा आफ्नो शरीरको आहुति दिएर भगवत स्वरूपलाई प्राप्त गर्नुभयो ऋषभदेवले। अब ऋषभदेव पछि अजनाभ खण्डका राजा हुनुभयो भरतजी। भरत राजा भए। भरतकै नामबाट पछि अजनाभ खण्डलाई भारतवर्ष भनेर भन्न थाल्यो। महाराज भरत त बडा धर्मज्ञ। उनले विश्वरूपकी छोरी पाञ्चजनीसँग विवाह गरेर 5 भाइ छोरा जन्माए। राजकाजसँगै अनेकौं यज्ञ सत्कर्म गर्दै भगवान पितृ र प्रजाहरूलाई खुब खुसी बनाए। धेरै वर्षसम्म राज्य चलाए। अब भरतजीले पनि के गर्नुभयो भने पितृहरूलाई खुसी गर्नुभयो। राजाको धर्म पितृको खुसी गराउने, देवतालाई खुसी गराउने, प्रजालाई खुसी गराउने। धेरै वर्षसम्म पितृको उपासना गरेर भरतजीले पनि राज्य जनाउनुभयो, राज्य चलाउनुभयो। अब जीवनको तेस्रो अवस्था आयो। अब 50 वर्षको उमेर पुगिसकेपछि राजकाज चलाउने जिम्मा चाहिँ आफ्नो छोरालाई सुम्पेर के गर्नुभयो भने भरतजी सालग्रामकी जननी कृष्णा गण्डकीको किनारमा रहेको पुलाहाश्रम मुक्ति क्षेत्रमा गएर भगवानको आराधना गर्दै बस्न लाग्नुभयो भरतजी। एकपटक के भएछ भने हरेक दिन बिहानमा गएर गण्डकीमा स्नान गर्ने। भरतजीले बिहान गण्डकीमा स्नान गर्ने बेला ओमकार मन्त्र जप्दै जप्दै भगवान सूर्यनारायणलाई अर्घ दिन लाग्नु भएको। त्यही बेला त त्यहाँ एउटा अद्भुत प्रकारको घटना घटेछ। के भएछ भने भरतकै नजिक एउटी गर्भवती हरिणी पानी पिउन आएकी पानी पिउँदै थिइन्। त्यही बेलामा जङ्गलमा सिंह गर्जेको ठुलो आवाज आयो।
हरिणीले के गरिन् भने सिंह डरायो। सिंहको आवाज सुनेर डराएर गण्डकी पार गर्न खोजेर त्यो गण्डकी फड्किने विचार गरिन्। तर पेटमा बच्चा भएको कारण उफ्रिँदा के भयो, उनी पारी त पुगिन्, तर नदीमा झरेर बच्चा चाहिँ बग्न थाल्यो। उनी गर्भिणी थिइन्। हरिणी नदी पारी पुगेर लर्खराउँदै गुफामा गएर बसिन्। गुफामा गएर उनको मृत्यु भयो। अब भरतलाई यसो विचार गर्दछन्, बिहानीको समय छ, सन्ध्याको समय छ, एउटा सानो हरिणको बच्चा पानीमा तैरिरहेको छ। अब त्यो हरिणको बच्चाप्रति भरतलाई प्रेम लाग्यो। ती भरतले के गरे, त्यो जल त्यसलाई नदीबाट झिकेर आफ्नो आश्रममा लगेर पाल्न थाले। अब दिनहरू यसरी बित्न थाले कि भरतले त्यो हरिणको बच्चालाई पाल्दै पाल्दै जाँदा भरतको मनमा त्यो हरिणको बच्चाप्रति अत्यन्त प्रेम लाग्यो, अत्यन्त श्रद्धा लाग्न थाल्यो। भरतजी जहाँ जानुहुन्थ्यो बच्चा पनि त्यही जान्थ्यो। भरतजीले जे गर्नुहुन्थ्यो बच्चा पनि, हरिणको बच्चा पनि त्यही गर्थ्यो। अब पूजापाठ गर्न बसेको बेला पनि भरतको मन हरिणतिरै हुन्थ्यो। अब त्यो मृग शावकको स्नेह बन्धनमा परेर भरतले भगवानको सेवा पूजा ध्यान जपादि कर्म भन्दा पनि अन्त त्यो हरिणको बच्चालाई कसरी लालन पालन गर्ने भरतले त्यता ध्यान दिन थाल्नुभयो। अब परोपकारी शान्त स्वभाव भएका सज्जनले दिन दुखी र शरणागतको रक्षार्थ आफ्ना सबै स्वार्थ बिर्सिन्छन् भने चाहिँ भरत पनि सबै कुरा बिर्सेर हरिणसँगै रमाउन थाल्नुभयो। अकस्मात प्राप्त गरेको हरिणको बच्चा हुर्काउनु भरतको कर्तव्य थियो। तर के भएछ भने हुर्काइसकेपछि हरिणकै झुण्डमा छाडिदिनु पर्नेमा भरत चाहिँ त्यसैमा आफ्नो सर्वस्व मान्न थाले। हो, बच्चा पाल्नु पर्थ्यो, हरिणको बच्चालाई छोड्नु हुन्थेन, उनको जीवन बचाउनु पर्थ्यो। तर ठुलो भइसकेपछि हरिणहरूकै समूहमा लगेर छोडिदिनु पर्थ्यो। तर भरतले त्यो गर्नु भएन। घर परिवार राज्यको आसक्ति त्यागेर वनमा आएका भरतको प्रारब्ध नै हरिणको रूपमा आएको रहेछ। रात दिन के गर्न थाले, हरिणकै विचार गर्न थाले। एक दिन हरिण के गरेछ, धेरै हरिणको एउटा भिड आएको, त्यही हरिणको भिडमा त्यो बच्चा त्यहीँ पसेर हराएछ, गएछ उनीहरूसँगै डुल्दै। भरतजी यसो आएर आश्रममा हेर्दा हरिण छैन। नभइसकेपछि मर्ने बेला पनि के भयो, हरिणकै चिन्तन गरिरहँदा मर्ने बेलामा हरिणकै कल्पना गरेर आफ्नो प्राणलाई त्याग गर्नुभयो भरतजीले। र त्यो अन्तिममा मर्ने बेला हरिणकै चिन्तन भएको हुनाले कालाञ्जर पर्वतमा हरिण भएरै अर्को जन्ममा जन्मिनु हो। प्राण छोड्ने बेला सज्जन जो कुराको चिन्तन गरिन्छ अर्को जन्ममा त्यही भएर जन्मिनु पर्छ। त्यसैले प्राण छोड्ने बेला पनि भगवानको नाम जप्दै छोडियो भने भगवानलाई नै प्राप्त गर्न सकिन्छ। त्यसपछि के भयो त भने हरिण भएर भरतजी जन्मिनु पर्यो। जन्मिसकेपछि केही समयपछि अब पूर्व जन्मको पुण्यको प्रतापले त्यो हरिणमा पनि आफ्नो पूर्व जन्मको स्मृति आयो, सम्झियो। अनि त्यो हरिणले मृगको समूहलाई त्यागेर पुलहाश्रममा आएर कृष्णागण्डीको तटमा आएर कालको प्रतीक्षा गर्न थाल्नुभयो। भरतजी जो हरिणको रूपमा जन्मिनु हो, एक दिन उसले गण्डकी नदीभित्र शरीर डुबाएर भगवानको स्मरण गर्दै त्यो हरिणले त्यो आफ्नो प्राणलाई त्याग गरिदियो। त्याग गरिसकेपछि भगवानलाई सम्झिँदै त्याग गरेको हुनाले पशुबाट मुक्ति भएर एउटा कर्मेष्ठी ब्राह्मणको घरमा जन्म भयो। यसरी हरिणको शरीरलाई त्याग गरिसकेपछि भरत चाहिँ अंगिरस कुल गोत्रका एउटा वेदपाठी ब्राह्मणको घरमा जन्मिए। संयोगवश त्यहाँ पनि नाम भरत नै राखियो। पूर्व जन्ममा भगवान विष्णुको अतिशय भक्ति गरेका कारण यो जन्ममा पनि भरतलाई के भयो, पूर्व जन्मको स्मृति भयो। अंगिरस गोत्रका ब्राह्मणको घरमा जन्मिएका भरतजी अब यसरी जन्मिसके पछाडि अब भरतले मनमा नै विचार के गर्नुभयो भने पूर्व जन्ममा भगवानको ध्यान गर्न गएको हरिणलाई सम्झिँदै हरिणकै जन्म भएर हरिणकै योनिमा हरिणकै जुनीमा जन्मिनु पर्यो। त्यसैले यो जन्ममा चाहिँ मान्छेको जुनी पाइएको छ, भगवानको चिन्तन गर्नुपर्छ भनेर भरतजी के गर्न थाल्नुभयो, पागल जस्तै, मूर्ख जस्तै, अन्धो जस्तै, बहिरो जस्तै भएर संसारमा घुम्न थाल्नुभयो। अब सन्तानलाई शिक्षा दिनु चाहिँ मातापिताको र मातापिताको उपदेश ग्रहण गर्नु सन्तानको कर्तव्य हो। तर पनि त्यही विचार गरेर भरतजीको पिताले ब्राह्मण संस्कारको ज्ञान गराउन खोज्नुभयो, तर उहाँको केही चलेन। एक दिन कालको मुखमा परेर भरतका मातापिताले शरीर छोड्नुभयो।
उनका सौतेनी भाइहरू भरतलाई मूर्ख सम्झन्थे। तिनीहरूले भरतलाई पढाउने काम छाडिदिए। ज्ञानानन्द स्वरूप आत्मज्ञान प्राप्त गरेका भरत मान अपमान सुख दुःख आदिको कुनै मतलब नै गर्नुहुन्ने थियो। भाइहरूले खेतमा काम गर्न जाऊ भनेपछि काम गर्नुहुन्थ्यो। डढेका बासी कनिका भुस मिसाइएका अन्न खान दिन्थे, त्यसलाई पनि अमृत जस्तै मानेर कपाकप खानुहुन्थ्यो। हरेक कुरालाई जड जस्तै भएर सही दिने हुनाले उहाँलाई सबैले जड भरत भनेर भन्दथे। एकपटक के भयो त भने एउटा डाकुको सरदारले सन्तान प्राप्तिका लागि भद्रकालीलाई मनुष्यको बलि चढाउने भाकल गरेको रहेछ। त्यसका लागि एउटा मान्छे पक्रेर ल्याएको थियो। दैववश त्यो मान्छे भागेछ। त्यो भागिसकेपछि ती डाकुहरू उसलाई खोज्दै दौडेका बाटोमा खेत कुरेर बसेका जड भरतलाई देखेछन् र तिनै भरतलाई ल्याएर बलि चढाउनका निम्ति देवीको मन्दिरमा पुर्याए। जब भरतलाई स्नान गराएर नयाँ वस्त्र लगाएर मिठा कुरा खान दिएर भगवतीको सामुन्ने टाउको निहुराएर बस्न लगाए, त्यो बेला मूर्तिबाट भगवती प्रकट भएर ती डाकुका हातबाट तरवार खोसेर जड भरतको रक्षा गर्नुभयो देवीले। अनि त्यस पछाडि ती जति पनि प्रकारका दैत्यहरू थिए, राक्षसहरू थिए, तिनीहरूलाई जड भरतको रक्षा गर्दै भद्रकालीले राक्षसहरूको चाहिँ वध गरिदिनु भयो। यसरी भरतको दिव्य दिव्य कथा छ। अब के भयो त भने अब यहाँ विशेष गरेर राजा रहुगणसँग संवाद गर्नुहुन्छ भरतजीले। यस्ता धेरै कुराहरू छन् र रहुगण जड भरतलाई र रहुगण र जड भरतको दिव्य संवाद पनि छ। अब एक दिन के भयो त भने भरतको प्रसङ्ग जो छ, भरतको प्रसङ्गमा भरतको जन्म भइसकेपछि भरतको वंशमा सुमति गय आदि राजाहरू, अनेक प्रकारका राजाहरू हुनुभयो। यसरी के छ त भने भरतपछि भरतका अन्य सन्तानहरूले के गर्नुभयो त भने संसारमा राज्य गर्नुभयो। यसरी भरतका पुत्र जो सुमति हुनुहुन्थ्यो, सुमति उहाँका छोरा तेजस यसरी के गर्न थाल्नुभयो, उहाँका छोरा इन्द्रद्युम्न, उहाँका छोरा परमेष्टि हुनुभयो, फेरि उहाँका छोरा प्रतिहार अनि उहाँका पनि छोरा हुनुभयो। यसरी विभिन्न वंश परम्परा हुँदै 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 पृथु राजासम्म आउनुभयो। अनेक प्रकारका कुराहरू यसरी के गर्नुभयो त बताउनुभयो। अब यो संसार भुवनकोशको विषयमा विशेष वर्णन गर्नुभएको छ। वर्ष कस्तो छ, कस्ता प्रकारको यो संसारमा कस्तो भूगोल छ, त यो भूगोलका विषयमा पनि बताउनुभयो। अब देवताको समान आयु भए पनि भगवानको मायाद्वारा निर्मित प्रकृतिको सम्पूर्ण विस्तार वर्णन गर्नै सकिँदैन, तर पनि मूल मूल कुराहरूको वर्णन गर्ने प्रयास गर्नुभयो। पृथ्वीको बनावट बेलको दाना जस्तै आकारमा ठूलो कमलको फूल जस्तो रहेको छ। यो पृथ्वीमा 7 वटा द्वीप छन् र 7 वटा समुद्र छन्। ती 7 द्वीप मध्ये हामी जो बसिरहेका छौँ, हामी बसेको ठाउँलाई जम्बू द्वीप भनिन्छ। यो द्वीप चाहिँ पृथ्वीको सबैभन्दा बीच भागमा पर्छ भने यसमा 8 पर्वतले विभाग गरेर 9 खण्डहरू रहेका छन्। राजा बलिको यज्ञमा वामन भगवानले 3 लोक नाप्न आफ्नो पाउ फैलाउँदा उहाँको देब्रे औँलाको नङले ब्रह्माण्डको माथिल्लो भाग छेडियो र त्यहाँबाट जलका धाराहरू बाहिर निस्के। ब्रह्माले त्यही जलद्वारा वामन भगवानको पाउ पखाल्नुभयो। त्यो जल भगवतपदी नाम धारण गरेर ब्रह्मलोकमै बग्न लागिन्। त्यसको हजारौं वर्षपछि ती भगवतपदी ध्रुवलोक पुगिन् र त्यहाँबाट स्वर्गको बाटो हुँदै 4 भागमा विभाजित भएर पृथ्वीमा झरेर गंगा नामले बग्न थालिन्। गंगाको स्पर्श स्नानले सारा पुण्यहरू प्राप्ति हुन्छन् र सारा पापहरू नाश हुन्छन्। पृथ्वीमा भएका 9 खण्डमध्ये इलावृत खण्डमा शंकर भगवान वासुदेव स्वरूप भगवानको आराधना गरेर बस्नुहुन्छ। भद्राश्व खण्डमा धर्मका छोरा भद्रश्रवाले हयग्रीव स्वरूप भगवानको आराधना गर्नुहुन्छ। केतुमाल खण्डमा स्वयं भगवती लक्ष्मी कामदेव स्वरूप भगवानको आराधना गरेर बस्नुहुन्छ। हरिवर्ष खण्डमा बसेर प्रहलादजीले भगवान नृसिंहको आराधना गर्नुहुन्छ। रम्यक वर्षमा वैवस्वत मनुले मत्स्य रूप भगवानको आराधना गर्नुहुन्छ। त्यस्तै गरी हिरण्यमय वर्षमा अर्यमाले कुर्म स्वरूप भगवानको आराधना गर्नुहुन्छ। कुरु वर्षमा चाहिँ पृथ्वीले वराह स्वरूपको धारण गरेर भगवानको आराधना गर्नुहुन्छ। किमपुरुष वर्षमा चाहिँ हनुमानले भगवान श्रीरामको आराधना गर्नुहुन्छ र भारत वर्षमा बसेर नारदजीले नरनारायण भगवानको नित्य आराधना गर्नुहुन्छ। यसरी यी सबै प्रकारका
वर्षहरूमा खण्डहरूमा अलग अलग रूपमा बस्नुहुने भगवान त्यहाँका अलग अलग भक्तले अलग अलग प्रकारले भगवानको के गर्छन् प्रार्थना गर्दछन्, भगवानको उपासना गर्दछन्। अब भारतवर्ष यिनीहरूमा पनि भारतवर्ष भनेको धेरै सबैभन्दा पुण्य वर्ष हो। जब भारतवर्ष भन्नाले अहिलेको भारत देश भन्ने होइन। प्राचीन समयमा पृथ्वीमा भएका 9 खण्ड मध्ये सिन्धु नदी र हिमालयको बीचमा पर्ने एउटा भागलाई अजनाभ खण्ड भनिन्थ्यो। त्यहाँ भरतजीले राज्य गर्नुभयो। त्यसपछि भरतजीकै नामबाट यो अजनाभ खण्डलाई भरत खण्ड अथवा भारतवर्ष भन्न थालियो। अब यो भारतवर्षको यति धेरै पुण्यको महिमा छ भक्तवृन्द। यो भारतवर्षमा हामी जहाँ बस्दछौँ यो त अत्यन्त के हो, पुण्यमय ठाउँ हो। देवताले पनि यो भारतवर्षको के गर्छन्, मुक्तकण्ठले प्रशंसा गर्दछन्। देवताले पनि भारतवर्षमा जन्मिएका मनुष्यको प्रशंसा गर्दै के भन्दछन्, अहो अमीसाम किमकारी शोभनम प्रसन्न एसाम सुदुता स्वयं हरिः यैर्जन्मलब्धं नृषुभारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहिनः। अहो यी भारतवर्षमा जन्मिने मनुष्यले के त्यस्तो पुण्य गरेका रहेछन् जसले गर्दा भगवान हरिलाई प्रसन्न पारेर मुक्ति पाउने भारतवर्षमा जन्म लिएका छन्। भारतवर्षका अगाडि स्वर्ग पनि तुच्छ नै मानिन्छ, किनकि यहाँ बसेर कुनै पनि तरिकाबाट भगवानलाई खुसी पार्न सकिँदैन स्वर्गबाट। तर हामीले पनि स्वर्गबाट तल झर्दा भारतवर्षमा नै मनुष्य बनेर हजुरको भजन गर्न पाऊँ भनेर के गर्छन्, भगवानहरूले पनि भारतवर्षमा जन्मिने देवताहरूले पनि भारतवर्षमा जन्मिने व्यक्तिहरूको प्रशंसा गर्दछन्। यसरी के गर्नुभयो त भने विभिन्न प्रकारका पर्वतहरूको के गर्नुभयो, यहाँ व्याख्या गर्नुभयो। यसरी व्याख्या गर्दै गर्दै जाने बेलामा खगोल र भूगोलको दिव्य प्रकारको के गर्नुभयो, वर्णन गर्नुभयो। अब जसरी सुमेरु पर्वत जम्बुद्वीपले घेरिएको छ त्यसै गरी जम्बुद्वीप पनि आफू समानको क्षार समुद्रले घेरिएको छ। क्षार समुद्रलाई 2 गुणा ठुलो प्लक्षद्वीपले घेरेको छ। प्लक्षद्वीपलाई इक्षु रसोद भनेको उखुको रसवाला समुद्रले घेरेको छ। इक्षु रसोद समुद्रलाई 2 गुणा ठुलो सालमली द्वीपले घेरेको छ। सालमली द्वीपलाई मदिराको समुद्रले घेरेको छ। मदिराको सागरलाई 2 गुणा ठुलो कुशद्वीपले घेरेको छ। त्यो कुशद्वीपलाई घृतोदा भनेको घिउको स्वाद भएको समुद्रले घेरेको छ। घृतोदा सागरलाई 2 गुणा ठुलो क्रौञ्च द्वीपले घेरेको छ। क्रौञ्च द्वीपलाई दूध सागरले घेरेको छ। क्षीर सागरलाई 32 लाख योजन विस्तार भएको शाक द्वीपले घेरेको छ। शाक द्वीपलाई महीको समुद्रले घेरेको छ। महीको समुद्रलाई 2 गुणा ठुलो पुष्कर द्वीपले घेरेको छ। पुष्कर द्वीपलाई पनि शुद्ध जलको समुद्रले घेरेको छ। यसरी त्यसभन्दा अगाडि भूमण्डलको सीमास्तम्भ मानिने लोकालोक नाम गरेको पर्वत पर्छ। त्यो विद्वानहरूले प्रमाण, लक्षण र स्थिति अनुसार सम्पूर्ण भूगोलको परिमाण 50 करोड योजन भनेर बताउनु भएको छ। अब जसरी चना मटर हुन्छन् नि, तिनीहरू एउटा फक्लेटो बारे जानेपछि अर्को फक्लेटाको त्यसै अनुरूप अनुमान गर्न सकिन्छ। त्यस्तै गरी यो भूगोलको परिमाण अनुसार परिणाम यो अनुसार के हुन्छ, भूगोल भन्दा बाहिर खगोल आदिमा रहेको स्वर्गको पनि अनुमान लगाइन्छ। पृथ्वी, स्वर्ग अथवा अन्य पनि ग्रहहरूको बीचमा रहेको खुल्ला आकाशलाई सधैँ अन्तरिक्ष भनेर भनिन्छ। अन्तरिक्षमा रहेर सूर्यले आफ्नो तापले तिनै लोकलाई के गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। सूर्य के आधारमा के हुन्छ, दिन, रात, महिना, ऋतु, अयन, वर्ष छुट्याइन्छ। सूर्यको चाल मेष अथवा तुला राशिमा आएको बेला पृथ्वीमा दिन रात बराबर हुन्छ। वृष, मिथुन, कर्कट, सिंह, कन्या यी 5 राशिमा हुँदा क्रमशः हरेक महिनामा 1-1 घडी रात कम हुँदै जान्छ र त्यसैको परिणाम अनुसार दिन लामो हुँदै जान्छ। वृश्चिक, धनु, मकर, कुम्भ र मीन यी 5 राशिमा सूर्यको चाल रहँदा दिन के हुन्छ, घट्न र रात चाहिँ बढ्न थाल्दछ। यस प्रकारले दक्षिणायनको आरम्भ हुने बेलासम्म दिन र उत्तरायणको आरम्भसम्म रात लामा हुन्छन्। सूर्यको आधा गतिलाई अयन र पूर्ण गतिलाई संवत्सर भनेर भनिन्छ। 6 महिनाको 1 अयन र 1 वर्षको 1 संवत्सर। अब सूर्यभन्दा
अब के छ 1,00,000 योजन फरकमा शीघ्र गतिवाला चन्द्रमा छन्। सूर्यले 1 वर्षमा परिक्रमा गर्ने मार्गलाई चन्द्रमाले 1 महिनामा र सूर्यको 1 महिनाको गतिलाई चन्द्रमाले 2.25 दिनमा फरक के गर्दछन् पार गर्दछन्। चन्द्रमामा 16वटा कला छन्। चन्द्रमा भन्दा अनुमानित 3,00,000 योजन माथि 28 नक्षत्र रहेका छन्। नक्षत्र भन्दा क्रमशः 2-2 लाख अथवा 2-2 लाख जति योजनको फरकले शुक्र बुध मंगल बृहस्पति शनिश्चर आदि आदि गरेका के छन् ग्रहहरू छन्। ती ग्रहहरू भन्दा 11,00,000 योजन पर कश्यपादि सप्तऋषिहरू ताराहरू र त्यसभन्दा 13,00,000 योजन पर ध्रुव नाम गरेको ध्रुवलोक रहेको छ। अब ध्रुवलोकलाई आकाशमा भएका सबै ग्रहहरूको स्तम्भ भनेर मानिन्छ। यहाँबाट फैलिने प्रकाशबाटै नियन्त्रित भएर सारा लोकहरू आकाशमा घुम्दछन् र यस लोकलाई ज्योतिष चक्र अथवा शिशुमार चक्र पनि भनिन्छ। अब सूर्यदेखि 10,000 योजनको फरकमा राहु नाम गरेको ग्रह घुम्छ। सिंहिका राक्षसीको पुत्र राहुले समुद्र मन्थनको बेला अमृत पिउने चेष्टा गरेको थियो, तर सूर्य र चन्द्रमाको कारणले गर्दा उले अमृत पिउन पाएन। त्यही रिसले औँसी र पूर्णिमा पारेर अहिले पनि कहिलेकाहीँ सूर्य र चन्द्रमा माथि उसले आक्रमण गर्छ। त्यसैलाई सूर्यग्रहण चन्द्रग्रहण भनेर भनिन्छ। जहाँसम्म राजहंस गिद्ध बाज गरुड आदि पक्षीहरू उड्न सक्छन् त्यहाँसम्म भूगोलकै सीमा भनेर मानिन्छ। जहाँसम्मको वायुको सञ्चार र बादल देखिन्छ त्यहाँसम्मलाई आकाश र त्योभन्दा परको स्थानलाई अन्तरिक्ष भनेर भनिन्छ। पृथ्वीको एकापट्टि अतल वितल सुतल तलातल महातल रसातल र पाताल आदि 7 लोकहरू रहेका छन् र पृथ्वीभित्र पनि यिनै 7 नामका पत्रहरू रहेका छन्। यसरी के गर्नुभयो खगोल र भूगोलको विषयमा बताउनु भो। अब पातालमा भएका नरकहरूका विषयमा पनि बताउनु भो। 70,000 योजन उचाइ भएको भूमि त्यहाँ छ र 10,000 योजनको दूरीमा अरू लोकहरू छन् अतल वितल आदि इत्यादि प्रकारका। त्यस 7औं प्रकारका लोक भए कृष्णा शुक्ला अरुणा पिता सर्करा रङ्काई भूमि शैलमय र स्वर्णमय छन्। ती भूमिमा दैत्य र नागको वास रहेको छ। पुष्कर द्वीपमा नरकहरू छन्। तिनको नाम रौरव सुकर रोध ताल अनि त्यसपछि गएर विशेषण महाज्वाल तप्त कुम्भ लवण विमोहित रुधिर वैतरणी कृमि स अनि कृमि भोजन नाम गरेका नरकहरू छन्। असीपत्र वन कृष्ण नानाभक्ष दारुण र पुयबह पाप बौह निज्वाल र अशिव समदंश कृष्णसूत्र तम अभिचि स्वभोजन आदि आदि नाम गरेका नरकहरू छन्। विष खुवाउने र आगो लगाउने पापीहरू जति छन् नि ती पापीहरूलाई के गरिन्छ त्यही नरकमा लगेर राखिन्छ। यी अनेक प्रकारका लोकहरूमा प्राणीहरू रहेका छन्। पानी आगो हावा आकाश आदिले आवृत छ यो संसार। त्यो अण्ड विशाल प्रधान तत्त्वले बेरिएको छ र अरू ब्रह्माण्ड भन्दा 10 गुणा त्यसमा विशाल सर्वव्यापी नारायण भगवान निवास गर्नुहुन्छ। शङ्कर्षण भगवान त्यसमा बस्नुहुन्छ। यसरी के छ त भने खगोल र भूगोलको दिव्य प्रकारको वर्णन श्रीमद् गरुड महापुराणमा गर्नुभयो। भक्तवृन्द, आज तेस्रो दिनको कथालाई हामी यही समापन गर्दछौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ यो विषयमा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूका कुनै सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा आज नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियो सामग्रीलाई लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुनेछ। र यहाँहरूले आज नयाँ जोडिनु भएको छ भने म यो ठाउँबाट कार्यक्रम हेर्दैछु भनेर कमेन्ट गर्नुहोला र यो 16 श्राद्धको पावन अवसरमा पितृहरूको मुक्तिका निम्ति पितृहरूलाई सम्झना गर्दै यहाँहरूले श्रीमद् गरुड महापुराणको कथालाई दिव्य तरिकाले सुन्न सक्नुहुनेछ र आफ्ना पितृहरूको मोक्षको कामना गर्दै श्रीमद् गरुड महापुराणलाई पितृपुराणलाई यहाँहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला र यहाँहरू सबैका कुल पितृहरूको मोक्षको कामना गर्दछौँ हामी। र यो 16 श्राद्धको पावन अवसरमा यहाँहरूका समस्त पितृहरूलाई सन्तुष्टताको प्राप्ति होस् भन्ने कामना गर्दछौँ र यहाँहरूले पनि सोही अनुसार कर्म गर्नुहोला। आजको लागि यति नै। भोलि फेरि पुनः नयाँ कथा प्रसङ्गका साथमा यहाँहरूका समक्षमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी पनि बिदा चाहन्छौँ। हरि ओम तत्सत्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च
नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः, नित्यमेव नमो नमः।